नमस्कार, तपाईहरुलाई स्वागत छ अनलिमिटेड इड्यू द्वारा सञ्चालित कम्प्युटर अपरेटर अनलाइन क्लासको तेस्रो बसाइमा। म हुँ एसके सिंह, कम्प्युटर अपरेटर एन्ड ट्रेनर। विद्यार्थी साथीहरु, आजको क्लासबाट हामी सिलेबसको टपिकहरुमा छिर्दै छौं। आजको क्लासको कन्टेन्ट यस प्रकार रहेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ स्लाइडमा। आज चाहिँ हामी कम्प्युटरको चाहिँ डिफिनेसन, हिस्ट्री, जेनेरेसन, क्यारेक्टरिस्टिक्स, टाइप्स एन्ड एप्लिकेसन यिनीहरुको बारेमा डिटेलमा छलफल गर्ने छौं। यो भन्दा अगाडिका क्लासहरुमा हामीले कोर्स कन्टेन्टको बारेमा र सिलेबसको बारेमा छलफल गरेछौं दुईटा क्लासमा। त्यो भिडियो कसैले छुटाउनु भएको छ भने माथिको आई बटनको लिंकमा गएर हेर्न सक्नुहुन्छ तपाईले। आजको क्लास अगाडि बढाउनु भन्दा पहिला तपाईहरुसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। कृपया हाम्रो च्यानल अनलिमिटेड इड्यूलाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा पनि सिलेक्ट गर्नुहोला, ताकि हाम्रो नयाँ भिडियोहरु तपाईलाई पहिला सजिलैसँग उपलब्ध होस्। अब क्लासलाई अगाडि बढाउँदै सबभन्दा पहिला हामी कम्प्युटर के हो यसको बारेमा हामी चर्चा गर्छौं। A computer is a man-made electronic device that gives accurate output by performing various tasks as per the given input as well as storing it. यो चाहिँ कम्प्युटरको डिफिनेसन रहेको छ। अब विभिन्न ठाउँमा तपाईले फरक डिफिनेसन पनि पाउन सक्नुहुन्छ। भन्नुको अर्थ लेखाइमा फरक हुन्छ, तर कोर पार्ट भनेको डिफिनेसनको त्यही हो। यहाँ भन्न खोजेको कुरा के हो भने कम्प्युटर एउटा मानव निर्मित इलेक्ट्रोनिक डिभाइस हो, जसले चाहिँ एउटा प्रोपर इनपुटको आधारमा काम गरेर त्यसको चाहिँ एक्युरेट भन्नुको अर्थ 100% आउटपुट दिने गर्छन्। हामीले कम्प्युटरलाई कुनै इनपुट दिइसकेपछि, इनपुट भनेको हामीले जब हामी कुनै इन्स्ट्रक्सन दिन्छौं कीबोर्ड, माउस या अन्य यस्तै प्रकारका कुनै इनपुट डिभाइसबाट जब हामीले कम्प्युटरलाई केही इन्स्ट्रक्सन दिन्छौं अनि त्यसपछि त्यो इन्स्ट्रक्सन प्रोसेस भएर त्यसको 100% 100% चाहिँ सही रिजल्ट कम्प्युटरले दिने गर्छ। यो डायग्राममा तपाईले हेर्न सक्नुहुन्छ। यो बीचको पार्ट जुन छ, यति पार्ट, यसलाई हामी चाहिँ एउटा कम्प्युटर सिस्टम बुझ्न सक्छौं। कम्प्युटर सिस्टम, यसमा चाहिँ हामी बाहिरबाट इनपुट दिन्छौं, इनपुट, अनि त्यो इनपुट चाहिँ भित्र गइसकेपछि त्यसको प्रोसेस कम्प्युटर भित्रका प्रोसेसरहरूले चाहिँ त्यसमाथि चाहिँ काम गर्छ, प्रोसेस गर्छ र त्यो प्रोसेसलाई चाहिँ त्यसको प्रोसेस गरेर त्यसको के रिजल्ट हुन्छ त्यो चाहिँ एकापट्टि अर्कोतिर चाहिँ निकालेर दिन्छ यता आउटपुटमा। र यो प्रोसेस गरिसकेको डाटालाई चाहिँ स्टोर गरेर पनि राख्छन्। पहिला प्राइमरी स्टोरेजमा राख्छ, त्यसपछि चाहिँ सेकेन्डरी स्टोरेजमा चाहिँ त्यो हामीले चाह्यो भने त्यसलाई स्टोर गर्न सक्छौं। र यसरी चाहिँ एउटा कम्प्युटरले यही एउटा साइकलमा काम गर्छ। यसलाई हामी चाहिँ आईपीओ साइकल पनि भन्न सक्छौं। यसको बारेमा हामी अगाडिको स्लाइडमा चर्चा गर्छौं। आईपीओ साइकल भनेको इनपुट, प्रोसेस र आउटपुट, आईपीओ। यो एउटा साइकलमा काम गर्छ। हामीले इनपुट दिने, त्यो इनपुट प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि त्यसको चाहिँ आउटपुट निस्किन्छ। अब यहाँ चाहिँ बेसिक फंक्सन, कम्प्युटरको चाहिँ बेसिक फंक्सन, त्यही इनपुट, प्रोसेस र आउटपुटलाई आधार मानेर कम्प्युटरका बेसिक फंक्सनहरु छन्। जस्तै इनपुट, एनी इन्फर्मेसन और डाटा सेन्ड टु अ कम्प्युटर फर प्रोसेसिङ इज कन्सिडर्ड इनपुट। भन्नुको अर्थ कुनै पनि इन्फर्मेसन या डाटा जुन चाहिँ कम्प्युटरमा हामी पठाउँछौं, सेन्ड गर्छौं, के को लागि भने प्रोसेस गर्नको लागि, प्रोसेसिङ हुनको लागि, त्यसलाई नै हामी के भन्छौं इनपुट। यो एउटा चाहिँ प्रक्रिया हो, इनपुट प्रोसेस हो, जसमा चाहिँ हामी कुनै पनि डाटा वा इन्फर्मेसनलाई कम्प्युटर भित्र पठाउने गर्छौं। र त्यो पठाउनको लागि हामी चाहिँ विभिन्न डिभाइसहरुको सहारा लिन्छौं, जुन डिभाइसलाई इनपुट डिभाइस भनिन्छ। The device which accepts data from the user is called input device. जुन डिभाइसले युजरबाट डाटा लिन्छ, जस्तै कीबोर्ड, माउस,
किबोर्ड माउसले के गर्छ भने युजरबाट डाटा लिन्छ र त्यो डाटालाई कम्प्युटरलाई सेन्ड गर्छ। त्यही भएर किबोर्ड माउसहरू चाहिँ इनपुट डिभाइस हो। द इनपुट फंक्सन इज परफर्म बाई इनपुट डिभाइस सच एज किबोर्ड माउस माइक्रोफोन स्क्यानर इटिसी। यिनीहरूबाट चाहिँ के हुन्छ इनपुट फंक्सन चाहिँ परफर्म हुन्छ। यी डिभाइसहरूले इनपुटको चाहिँ काम गर्छन्। त्यसपछि रहेको छ प्रोसेसिङ। हामीले इनपुट दिइसकेपछि त्यसपछि के हुन्छ प्रोसेसिङ। प्रोसेसिङ इज सब्जेक्टिङ समथिङ टु अ series of action in order to achieve a particular result। भन्नुको अर्थ प्रोसेसिङ एउटा प्रक्रिया हो जसमा चाहिँ एउटा पर्टिकुलर रिजल्ट प्राप्त गर्नको लागि त्यसमाथि चाहिँ काम हुने गर्छन्। प्रोसेसिङ डिभाइस प्रोसेस द डाटा एज द गिभन इन्स्ट्रक्सन। प्रोसेसिङ डिभाइसले के गर्छ डाटालाई प्रोसेस गर्ने गर्छ। इन्स्ट्रक्सनको आधारमा डाटालाई प्रोसेस गर्छ। द प्रोसेसिङ युनिट is in between the input unit and an output unit. That is why it is called CPU। प्रोसेसिङ युनिट चाहिँ इनपुट र आउटपुट युनिटको बीचमा राखिएको हुन्छ। त्यही भएर यसलाई हामी सेन्ट्रल प्रोसेसिङ युनिट CPU पनि भन्छौँ। CPU सेन्ट्रल प्रोसेसिङ युनिट। त्यसपछि रहेको छ आउटपुट। जब हामी इनपुट दिन्छौं त्यसपछि प्रोसेस हुन्छ र प्रोसेस भइसकेपछि चाहिँ त्यहाँबाट आउटपुट निस्किन्छ। एनी इन्फर्मेसन दैट इज प्रोसेस्ड बाय एन्ड सेन्ट आउट फ्रम अ कम्प्युटर और अदर इलेक्ट्रोनिक्स डिभाइस इज कन्सिडर्ड आउटपुट। कुनै पनि इन्फर्मेसन जुन चाहिँ प्रोसेस भएर कम्प्युटरबाट निस्किन्छ, कम्प्युटरबाट बाहिर सेन्ड हुन्छ या त अरु कुनै इलेक्ट्रोनिक्स डिभाइसबाट चाहिँ बाहिर निस्किन्छ भने त्यसलाई हामी आउटपुट भन्छौं। आउटपुट डिभाइस प्रोड्युस द रिजल्ट अफ द प्रोसेसिङ which user get or receive from the monitor, speaker, printer etc। र यो आउटपुट चाहिँ रिजल्ट हामी विभिन्न आउटपुट डिभाइसहरूको माध्यमबाट प्राप्त गर्छौं। जस्तै मोनिटर, स्पिकर, प्रिन्टर। अब मोनिटर र स्पिकरबाट हामी सफ्ट कपी आउटपुट प्राप्त गर्छौं। जस्तै मोनिटरमा हामी हेर्न सक्छौं कुनै कुरा, त्यो पनि आउटपुट हो। कुनै कुराको रिजल्ट हामी हेर्छौं। त्यसपछि स्पिकरबाट हामी साउन्डको रूपमा आउटपुट प्राप्त गर्न सक्छौं। प्रिन्टरबाट हार्ड कपी चाहिँ आउटपुट प्राप्त हुन्छ। अब इनपुट, प्रोसेसिङ र आउटपुट भइसकेपछि प्रोसेसिङ भित्र पनि स्टोरेज हुन्छ कुनै कुराको, र त्यसपछि हामी काम गरिसकेपछि फाइनल रिजल्टलाई पनि स्टोर गर्ने गर्छौं। प्रोसेसिङ हुँदा पनि स्टोर हुन्छ र फाइनल रिजल्ट पनि स्टोर हुन्छ। यिनीहरूको बारेमा हामी डिटेलमा पछि चर्चा गर्छौं। कसरी चाहिँ प्रोसेसिङ हुँदा कहाँ स्टोर हुन्छ अनि पछि कहाँ स्टोर हुन्छ, ती कुराहरू पछि आउँछ। स्टोरेज इज अ प्रोसेस थ्रू व्हिच डिजिटल डाटा इज सेव्ड विदिन अ डाटा स्टोरेज डिभाइस बाय मीन्स अफ कम्प्युटिङ टेक्नोलोजी। भन्नुको अर्थ स्टोरेज पनि एउटा के हो, प्रोसेस हो जसमा चाहिँ डिजिटल डाटा चाहिँ सेभ हुने गर्छन्, स्टोर भएर बस्छन्। त्यो प्रोसेस नै चाहिँ के हो, स्टोरेज हो। स्टोरेज डिभाइस स्टोर द डाटा एन्ड इन्फर्मेसन फर टेम्पोररी एन्ड फ्युचर युज। स्टोरेज डिभाइसले के गर्छ, डाटालाई टेम्पोररी पनि स्टोर गर्छ र फ्युचर युजको लागि पर्मानेन्ट रूपमा पनि स्टोर गर्ने गर्छन्। It is performed by storage device such as RAM, hard disks, optical disks etc। यो चाहिँ हाम्रो कम्प्युटर सिस्टमको बेसिक फंक्सन थियो। यसमा हामी इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेजको बारेमा चर्चा गर्यो। साथै इनपुट, आउटपुट र प्रोसेसिङ डिभाइसको पनि हल्का चर्चा गर्यो। यिनीहरूको बारेमा इनपुट डिभाइस, आउटपुट डिभाइस, प्रोसेसिङ र स्टोरेज डिभाइसको बारेमा एउटा हाम्रो छुट्टै क्लासै यी टपिकहरुमाथि हुनेछ फरक फरक। यसपछि रहेको छ हिस्ट्री अफ कम्प्युटर। कम्प्युटरको इतिहास नेपालीमा हामी भन्न सक्छौं। When computer development began, it cannot be verified properly। भन्नुको अर्थ कम्प्युटरको डेभलपमेन्ट कहिलेदेखि सुरु भयो, यसलाई प्रोपरली हामी चाहिँ भेरिफाई गर्न सक्दैनौं, गर्न सके छैन। There were many development
in computing technology related to mechanical computing device even before the development of first generation computer based on vacuum tube. Mechanical computing device को युगमा पनि निकै कम्प्युटिङ डिभाइसहरु बने थियो, जस्तै एबाकस, स्लाइड रुल, पास्कल लाइन यिनीहरु बनिसके थियो। फर्स्ट जेनेरेसनको कम्प्युटर सुरु हुनुभन्दा अगाडि नै यिनीहरु चाहिँ बनिसकेको छ। फर्स्ट जेनेरेसनको कम्प्युटर भनेको हामीले चाहिँ चार्ल्स ब्याबेजको एनालाइटिकल इन्जिन देखि सुरु भएको भनेर मान्छौं, तर यो चार्ल्स ब्याबेजले एनालाइटिकल इन्जिन बनाउनु भन्दा अगाडि पनि मेकानिकल कम्प्युटिङ डिभाइसको रूपमा एबाकस, स्लाइड रुल, पास्कल लाइन जस्ता निकै चाहिँ कम्प्युटिङ डिभाइसहरु बनिसकेका थियो। But the computer we know today began with an analytical engine built by Charles Babbage, a 19th century English and mathematics professor. Charles Babbage चाहिँ 19th century तिरको इंग्लिश र मैथमेटिक्स को प्रोफेसर थियो र उहाँले चाहिँ एनालाइटिकल इन्जिन बनाएको थियो, जसलाई हामी फादर अफ कम्प्युटर पनि भन्ने गर्छौं। चार्ल्स ब्याबेजलाई फादर अफ कम्प्युटर भनेर हामी चिन्ने गर्छौं र अहिलेको जुन कम्प्युटर छ त्यो यहीबाट सुरु भएको पनि हामीले मान्छौं, तर यो भन्दा अगाडि पनि मेकानिकल कम्प्युटिङ डिभाइसहरु निकै चाहिँ बनिसके थियो। त्यसपछि रहेको छ जेनरेसन अफ कम्प्युटर। कम्प्युटर डेभलपमेन्ट is classified into different 5 generations according to the use of the technology and the time period. कम्प्युटरमा युज भएको टेक्नोलोजी र टाइम पिरियड को आधारमा अहिले सम्मको कम्प्युटरलाई विभिन्न 5 वटा चाहिँ जेनेरेसनमा विभाजन गरिएको छ। 5 जेनेरेसन, जसलाई हामी फर्स्ट जेनेरेसन अफ कम्प्युटर त्यो चाहिँ 1940 देखि लिएर 1956 सम्मको सही टाइम पिरियड राखेको छ। त्यसपछि सेकेन्ड जेनेरेसन अफ कम्प्युटर 1956 देखि लिएर 1963 सम्म। त्यसपछि थर्ड जेनेरेसन अफ कम्प्युटर 1964 देखि लिएर 1971 सम्म। त्यसपछि फोर्थ जेनेरेसन अफ कम्प्युटर 1971 देखि लिएर 1985 सम्म र त्यसपछि 1985 पछि हालसम्मकोलाई हामी चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटर भन्छौं। कुनै कुनै ठाउँमा चाहिँ यो टाइम पिरियडमा हल्का 1-2 वर्ष तलमाथि होला, तर वास्तवमा यही हो। हामीले चाहिँ यसलाई आधार मानेर बुझ्न सक्छौं। यसको बारेमा हामी डिटेलमा हेर्छौं अर्को स्लाइडमा सबै जेनेरेसनको बारेमा। जस्तै यहाँ फर्स्ट जेनेरेसन अफ कम्प्युटर सन् 1940 देखि लिएर 1956 सम्म, 1940 देखि लिएर 1956 सम्म। The first generation computer used vacuum tube for circuitry and magnetic drum for memory. फर्स्ट जेनेरेसन कम्प्युटर चाहिँ 1940 देखि सुरु भयो र 1956 सम्मको अवधि भित्र बनेका कम्प्युटरहरू यस भित्र पर्छन्। र फर्स्ट जेनेरेसनको कम्प्युटरमा मुख्य डिभाइसको रूपमा यो त्यो काम गर्ने डिभाइसको रूपमा भ्याक्युम ट्युबलाई चाहिँ प्रोसेसिङ डिभाइसको रूपमा युज गरेको थियो, सर्किटरी डिभाइसको रूपमा, र म्याग्नेटिक ड्रमलाई चाहिँ मेमोरीको रूपमा युज गरेको थियो। दे युज टु बी भेरी बिग इन साइज। र फर्स्ट जेनेरेसनका कम्प्युटरहरू साइजमा एकदमै ठूला ठूला थिए। इट कन्ज्युम अ लट अफ पावर, र इलेक्ट्रिसिटी पनि निकै खपत गर्ने गर्थ्यो। यो चाहिँ खासमा हामीले थाहा हुनुपर्ने पोइन्टहरु मात्र मैले लेखेको छु यहाँ। फर्स्ट जेनेरेसनको कम्प्युटरमा को बारेमा तपाईले अब यसको डिटेल लेख्नु भन्दा पनि हामीले पोइन्टहरु के छ त्यो थाहा हुनु पर्यो। हामीले खासै डिटेल लेख्नु पर्दैन, त्यही भएर यसको बारेमा पोइन्टहरु, मुख्य पोइन्टहरु हामीले याद गर्नुपर्ने हुन्छ। यहाँ मुख्य पोइन्टहरु हामीले यहाँ टेबलमा पनि राखेका छौं, तल टेबलमा। The card and paper tape are used as input device. Began to big, it also had a lot of heat problem, due to which it has also malfunctioned many times. Machine language was used in them, for example, UNIVAC and ENIAC.
कम्प्युटर्स। यो चाहिँ युएनआई VAC युनिभ्याक र इन्याक कम्प्युटर चाहिँ फर्स्ट जेनेरेसनका कम्प्युटरहरू हुन्। अरू पनि छन्, तपाईले यसको लिस्ट चाहिँ खोजेर हेर्न सक्नुहुन्छ, बुकमा पनि दिएको छ। र यहाँ यो टेबलमा चाहिँ फर्स्ट जेनेरेसनको कम्प्युटरमा युज भएका इनपुटको रूपमा, इनपुट डिभाइसको रूपमा, आउटपुटको रूपमा, अनि ल्याङ्ग्वेज कुन युज भएको थियो, स्टोरेज के थियो, त्यसको बारेमा एउटा टेबल दिएको छ। र माथि पनि पोइन्टहरू छन्, त्यो पनि तपाईले याद गर्नु होला। फर्स्ट जेनेरेसनको याद गर्नुपर्ने पोइन्ट, फर्स्ट जेनेरेसनको कम्प्युटर साइजमा सबभन्दा ठुलो, अरू जेनेरेसनको भन्दा साइजमा सबभन्दा ठुलो, सबभन्दा बढी इलेक्ट्रिसिटी कन्ज्युम गर्ने र धेरै हिट प्रोड्युस गर्ने, यो तीनवटा कुरा थाहा राख्नु होला। र त्यसपछि यसमा इनपुट डिभाइसको रूपमा पञ्च कार्ड, आउटपुट पनि पञ्च कार्ड, अनि ल्याङ्ग्वेजमा चाहिँ मेसिन ल्याङ्ग्वेज थियो, अनि स्टोरेज डिभाइसमा पञ्च पेपर टेप र म्याग्नेटिक ड्रमहरू चाहिँ युज गरेको थियो फर्स्ट जेनेरेसनमा। अनि यसमा चाहिँ मुख्य टेक्नोलोजी यसको चाहिँ भ्याक्युम ट्युब थियो फर्स्ट जेनेरेसन कम्प्युटरको। यति कुरा चाहिँ यसको बारेमा मुख्य पोइन्टहरू थाहा राख्नु होला। त्यसपछि रहेको छ सेकेन्ड जेनेरेसन अफ कम्प्युटर, जुन 1956 देखि लिएर 1963 सम्मको अवधिका कम्प्युटरहरूलाई हामी यसभित्र राखेर पढ्छौं। द ट्रान्जिस्टर्स रिप्लेस्ड द भ्याक्युम ट्युब अफ द फर्स्ट जेनेरेसन अफ कम्प्युटर। यो जेनेरेसनमा चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटरले के गर्यो भने फर्स्ट जेनेरेसनमा युज भएको भ्याक्युम ट्युबलाई सेकेन्ड जेनेरेसनको कम्प्युटरमा ट्रान्जिस्टरले रिप्लेस्ड गरिदियो। भन्नुको अर्थ त्यसको ठाउँमा ट्रान्जिस्टरको युज भयो। फर्स्ट जेनेरेसनमा मुख्य टेक्नोलोजी भ्याक्युम ट्युब थियो, सेकेन्डमा आएर ट्रान्जिस्टर भयो। अनि सेकेन्ड जेनेरेसनका कम्प्युटर अब ट्रान्जिस्टर चाहिँ साइजमा भ्याक्युम ट्युब भन्दा सानो भएको हुनाले कम्प्युटरको साइज पनि स्वतः घट्न गयो फर्स्ट जेनेरेसनको भन्दा। अनि यसमा चाहिँ यो साइजमा पनि छोटो भयो, यसले कम स्पेस पनि लिने भयो। साथै यो चाहिँ पहिलाको भन्दा भ्याक्युम ट्युबको भन्दा अब ट्रान्जिस्टर चाहिँ नयाँ टेक्नोलोजी भएकोले अलि फास्ट पनि भयो। त्यही कुरा यहाँ लेखेको छ, ट्रान्जिस्टर टुक भेरी लेस स्पेस, वाज स्मलर, वाज फास्टर, वाज चिपर। ट्रान्जिस्टर चाहिँ के भयो, साइजमा पनि सानो भयो, स्पेस पनि कम लिने, अनि त्यसपछि चाहिँ यो फास्टर पनि भयो भ्याक्युम ट्युबको तुलनामा। अनि त्यसपछि चाहिँ यो चिपर पनि, सस्तो पनि भयो, र यसले कम पावर पनि कन्ज्युम गर्ने भयो भ्याक्युम ट्युबको तुलनामा। दे युज म्याग्नेटिक टेप एन्ड म्याग्नेटिक डिस्क फर सेकेन्डरी स्टोरेज, जेनरेट्स लेस हिट देन द फर्स्ट जेनेरेसन कम्प्युटर्स, बट स्टिल देयर वाज अ प्रब्लम अफ हिट। यसमा चाहिँ फर्स्ट जेनेरेसनको भन्दा हिट चाहिँ अलि कम चाहिँ भयो, हिट अलि कम चाहिँ निकाल्ने भयो, तैपनि यसमा हिटको प्रब्लम चाहिँ रहिरह्यो सेकेन्ड जेनेरेसनमा पनि। अनि यसमा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज लाइक कबोल एन्ड फर्ट्रान चाहिँ युज भएको थियो सेकेन्ड जेनेरेसनमा। यहाँ टेबलमा पनि त्यही कुरा दिएको छ। टेक्नोलोजी चाहिँ ट्रान्जिस्टर भइहाल्यो, इनपुट डिभाइस पञ्च कार्ड, आउटपुट डिभाइस पेपर, ल्याङ्ग्वेजमा एसेम्बली ल्याङ्ग्वेज, यहाँ हाई लेभल ल्याङ्ग्वेजलाई छ हाई लेभल, यहाँ एसेम्बली ल्याङ्ग्वेज बनाउनु होला, अलि मिस्टेक भएको छ यहाँ। यसमा खासमा याद गर्नुपर्ने कुरा, यसको साइज चाहिँ फर्स्ट जेनेरेसनको भन्दा कम हुन गयो, यसले हिट पनि अलि कम निकाल्ने भयो, बिजुली पनि कम खपत गर्यो। अनि मुख्य टेक्नोलोजी यसमा चाहिँ ट्रान्जिस्टर युज भयो, पहिलाकोमा चाहिँ भ्याक्युम ट्युब थियो, यसमा ट्रान्जिस्टर, यसरी चाहिँ थाहा राख्नु होला। अनि इनपुट आउटपुट ल्याङ्ग्वेज के थियो, अनि स्टोरेज डिभाइस कुराहरू याद गर्नु होला। त्यसपछि रहेको छ थर्ड जेनेरेसन अफ कम्प्युटर, 1964 देखि लिएर 1971 सम्मको अवधिभित्र बनेका कम्प्युटरहरू यसभित्र पर्छन्। इन्टिग्रेटेड सर्किट्स वर युज्ड फर द फर्स्ट टाइम इन थर्ड जेनेरेसन कम्प्युटर। थर्ड जेनेरेसनको कम्प्युटरमा चाहिँ पहिलो पटक इन्टिग्रेटेड सर्किट, जसलाई हामी आइसी भनेर चिन्छौँ, त्यसको प्रयोग भयो। सेकेन्ड जेनेरेसनमा तपाईको ट्रान्जिस्टर थियो, त्यसलाई आइसीले यसमा रिप्लेस गर्यो। कन्टिन्युअस छ, तपाईले यसरी हेर्नु होला, यसलाई लिङ्कमा जोडेर पढ्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ भ्याक्युम ट्युबलाई सेकेन्डमा ट्रान्जिस्टरले रिप्लेस गर्यो, अनि ट्रान्जिस्टरलाई थर्डमा गएर इन्टिग्रेटेड सर्किट आइसीले चाहिँ रिप्लेस गर्यो।
in which many transistors were inserted into a small silicon chip called semiconductor. यो आईसी मा चाहिँ के हुन्छ भने थुप्रो ट्रान्जिस्टरहरूलाई चाहिँ एउटा सिलिकन चिपमा जोडेर बनाएको हुन्छ. Due to this, the ability to do computer processing increased to a great extent and help to reduce its size. जस कारणले चाहिँ थर्ड जेनेरेसनबाट कम्प्युटरमा के भयो भने यो आईसी आइसकेपछि आईसीमा धेरै निकैवटा ट्रान्जिस्टरहरू एउटै चिपमा चाहिँ सानो पारेर राखेको हुनाले कम्प्युटरको स्पिड पनि स्वतः बढ्न गयो, साइज पनि एकैचोटि निकै घट्यो. अब आईसी सानो सानो हुन्छ त्यही भएर साइज पनि घट्यो. अनि त्यसपछि आएर यसले पहिलाको तुलनामा हिटको प्रब्लम पनि लगभग सल्भ भयो. हिट लगभग एकदमै कम निस्किन थाल्यो अनि फास्ट पनि भयो कम्प्युटर. यसरी चाहिँ थर्ड जेनेरेसनमा आएर कम्प्युटरमा निकै चाहिँ प्रगति भयो. For the first time, monitor, keyboard and operating system were used to make computer of this generation. र थर्ड जेनेरेसनको कम्प्युटरमा आएर फर्स्ट टाइम किबोर्डको पनि युज भयो, अपरेटिङ सिस्टम पनि थर्ड जेनेरेसनबाट इन्ट्रोड्युस भयो, अपरेटिङ सिस्टम. अब यहाँ टेबलमा तपाईले हेर्न सक्नुहुन्छ. यसमा मेन टेक्नोलोजी चाहिँ मुख्य टेक्नोलोजी यसको इन्टिग्रेटेड सर्किट भइहाल्यो आईसी. इनपुट डिभाइसमा किबोर्ड, आउटपुटमा मोनिटर अनि अरू पनि डिभाइसहरू पछि आयो, स्पिकरहरू. अनि ल्याङ्ग्वेजमा चाहिँ हाई लेभल ल्याङ्ग्वेज अनि स्टोरेज डिस्कमा चाहिँ स्टोरेजको रूपमा चाहिँ डिस्कहरू चाहिँ यसमा युज भयो, डिस्क स्टोरेजहरू. यो भिडियो अलि लामो हुन गएकोले यसको बाँकी चाहिँ पार्ट 2 मा राखिएको छ, त्यहाँ पार्ट 2 बाट हेर्नु होला. अब अन्त्यमा तपाईहरुलाई आज क्लास कस्तो लाग्यो कृपया चाहिँ सुझाव र सल्लाह दिनु होला, त्यसको लागि कमेन्ट गर्नु होला. र भिडियो हेरिदिनु भएकोमा तपाईलाई एकचोटी धन्यवाद भन्दै कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नु होला.